कोभिड uh, को अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित भएको छु यहाँले सबलाई स्वागत गर्न चाहन्छु uh, अपडेटको पहिलो अपडेट हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म एक हजार चार सय एकचालिसवटा टेस्टहरू भएका छन् uh, बाहिर छवटा थप था ठाउँहरूमा भएका छन् त्यो भनेको जनकपुर धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा पोखरा धनगढी र सुर्खेतमा त्यसै गरी यो चितवनमा र बुटौलमा जडानको कार्य सकिन थालेको छ र भोलिबाट परीक्षण हुने कुराको जानकारी हामीलाई प्राप्त भएको छ आइसोलेसनको अपडेटमा काठमाडौँ उपत्यकामा हामीलाई प्राप्त जानकारी भएसम्म पन्ध्रजना आइसोलेसनमा हुनुहुन्छ उपत्यका बाहिर चौन्नजना हुनुहुन्छ यसरी उनसत्तरीजना आइसोलेसनमा हुनुहुन्छ आज हाम्रो दुईवटा कल सेन्टर एघार सय तेत्तिस र एघार सय पन्ध्रमा जम्मा आएका कलहरूमध्ये तिन हजार चार सय पैँसठीवटा कलको हामीले एड्रेस गरेका छौँ सम्बोधन गरेका छौँ त्यसै गरी हाम्रो नयाँ वेबसाइट कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी र मोबाइल एप्लिकेसनमा आफ्नो लक्षणहरू इन्ट्री गरिएको सङ्ख्या सेल्फ इभ्यालुएसनको लागि इन्ट्री गरिएको सङ्ख्या पैँसट्ठी सय सत्ताइस छ हजार पाँच सय सत्ताइस छ आजसम्म रेड जोनमा परेका एक सय छब्बिसजना हुनुहुन्छ र यी एक सय छब्बिसजनाको हामीले फोन मार्फत र हाम्रो सम्बन्धित मार्फत ट्रेसिङ गर्ने कामहरू भइरहेको छ र आज पनि केही यो इन्ट्रीहरू चाहिँ अलिकति करेक्ट नभएको हामीले पाएका छौँ म फेरि पनि अनुरोध गर्न चाहन्छु यो मिसनलाई यहाँहरू घर बसी बसी आफ्नो इभ्यालुएसन uh, आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कोभिड नाइन्टिनको म सम्भावित सङ्क्रमित हुन सक्छु या सक्दैन भनेर यो कार्यको लागि आफ्नो चाहिँ uh, करेक्ट इन्फर्मेसनहरू चाहिँ त्यहाँ इन्ट्री गरिदिनु होला त्यसै गरी अब बारम्बार सोधेका मुख्य प्रश्नहरूमा धेरैजसो आज पनि स्वास्थ्यकर्मीहरूको सुरक्षा सामग्री र आ, यो पिपीको बारेमा छ त्यसको लागि चाहिँ दुरुपयोग भएको कुराहरू पनि हामीले धेरैजसो पाएका छौँ त्यसै गरी क्वारेन्टाइनमा चौध दिन बसिसक्दा मेरो लक्षण देखिएन अब के गर्ने भन्ने कुरा पनि आएको छ यसको दुइटाको मैले जिज्ञासा मेटाउनु पर्दाखेरि अब मैले हिजो पनि अनुरोध गरेको थिएँ पिपिई चाहिँ हामीलाई यसै पनि सर्टेज छ अस्पतालहरूमा पिपिईको समुचित प्रयोग हुन जरुरी छ त्यसले गर्दाखेरि अनावश्यक रूपमा प्रयोग गर्ने र चाहिँ सञ्चार माध्यममा पोस्ट गर्ने नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ र क्वारेन्टाइनको कुरा गर्दाखेरि चौध दिनमा बसिसकेको अवस्थामा तपाईँहरू अझ पनि क्वारेन्टाइनमा नै बस्नुपर्ने हुन्छ हामीले यो सबैको लागि हो र अहिले लकडाउनको स्थितिमा घरमै बसिदिन हामी सबै पनि एक किसिमको क्वारेन्टाइनमै भएको अवस्था छ राम्रो भयो लक्षण लक्षणदेखि एन तर पनि हामीले देखेको अनुसार अहिले चौध दिन क्रस गर्दाखेरि पनि केहीलाई पोजिटिभ देखिएको छ हामीले पुनः परीक्षण गर्दा त्यो हिसाबमा हेर्दाखेरि क्वारेन्टाइन को अवधि चाहिँ बढ्ने देखिन्छ र यहाँहरू चाहिँ क्वारेन्टाइनमै बसिदिनु होला र हाम्रो कल सेन्टर र मोबाइलहरूमा आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन सक्नुहुन्छ अनि आजको अब मेरो अन्तिम अपडेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा तिनवटा को परीक्षणको नतिजा पोजिटिभ आएको छ त्यहाँहरूमध्ये एकजना चौतिस वर्षीय महिला हुनुहुन्छ एकजना एक्काइस वर्षीय पुरुष र अर्को एकजना एकचालिस एक वर्षीय पुरुष हुनुहुन्छ दुवै पुरुषहरू भारतबाट आउनुभएको हो उहाँहरू चाहिँ क्वारेन्टाइनमा कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ उहाँहरू त्यहीँ हुनुहुन्छ त्यसै गरी जो महिला सङ्क्रमित भेटिनु भएको छ चा, उहाँ चाहिँ एकजना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ यो भनेको सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा सङ्क्रमण गएको देखिन्छ यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौँ अब यो के हो भनेर मैले पर्दाखेरि यो चाहिँ अब सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा र यसले पनि थप पुष्टै फेरि के, के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति यो फैलिन सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो सङ्क्रमण नसरोस् त्यसले गर्दाखेरि हामी चाहिँ यो यो मोडमा चाहिँ अहिले पुगेको छौँ र तिनैजना या महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ यसरी दुईजना टेको अस्पतालमा दुईजना बागलुङ स्थित अस्पतालमा र चारजना धनगढी अस्पतालमा गरेर आठजना केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ टोटल केसको सङ्ख्या नौ पुग्यो एकजना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ यो विषयलाई हेर्दाखेरि हामीले म फेरि पनि जोड दिन्छु अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले टेस्टिङको दायराहरू बढाइरहेका छौँ यहाँले रिपोर्टमा पनि देखिराख्नु भएको छ दिन प्रतिदिन हामी टेस्टिङहरू बढाइरहेको छौँ र क्वारेन्टाइनमा पनि अनिवार्य रूपमा बस्तिन यहाँ यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ त्यसैले यो सङ्क्रमण रोक्नलाई हामी सबैले यो हिसाबमा काम गरौँ भन्दै म चाहिँ यो अपडेट यही अन्त्य गर्छु धन्यवाद